पढ्नुहुन्न म यो फिल्डमा छु होइन, त्यसैले म बाहिर बस्छु। बिदा अलिक बढाउँ भन्ने भएको छैन? होइन, बिदा बढाएरै बस्छ, बढाएरै 10 दिन बढाएको हो। गाह्रो त भइहाल्छ नि आफ्नो मान्छेबाट टाढा होइन, अहिले त जानुहुन्न वा, अब यहाँ यत्तिकै सबै कुरा छोड्ने त हुँदैन, अब बिस्तारै पछि आउने जाने गरिराख्नुहुन्छ, यो फिल्डलाई चाहिँ छोड्नुहुन्न। सकेसम्म कसैको बिसोड नहोस् नहोस्। एकै वचन बोल्दिए पुग्थ्यो जुन मान सुकार के सुक्थ्यो, हातमा घडी छ खै छोडेर जानिकै माया बढी। बिहा विवाह भन्दा लगभग 15 दिन अगाडि नेपाल आएपछि नै भेट भएको हो। गहिरो माया प्रेममा परेर, भन्नु त माया प्रेम त थियो नै हाम्रो खासमा होइन, तर माया प्रेम प्लस प्रेम विवाह प्लस यो चाहिँ माघी विवाह पनि थियो। हाँसी हाँसी बोल्दिए भोतानी कति साह्रै लजाइ स्याहो तानी, हावा चिसो चिसो हजुरलाई जाडोमा होला मेरो गलबन्दी लिस्यो। कहिले काहीँ कहिले काहीँ दुई अर्थ लाग्ने कुरा पनि हुनसक्छ नि दोहोरीमा, त्यस्ता कुरालाई कहिले काहीँ मन दुख्छ तपाईँको? दुख्दैन दुख्दैन, त्यस्तो कुरालाई माइन्ड गर्दैन मैले, त्यो एकैछिनको लागि गाउनु भयो। मान्छे देखाएको थिएन होइन, सुरुमा चाहिँ बोली मन परेको मलाई, यसो मैले भनेको थिएँ होला होइन, स्वर स्वर त मन पर्थ्यो पर्थ्यो, बोली नै मन पर्यो, स्वर भएपछि बोली नै भयो, अनि सबै भयो होइन, बोल्ने तरिका मन पर्थ्यो। अब उहाँको कला क्षेत्रभित्र अहिले भूमिका भनेको ताली बजाउने हेर्ने, अथवा कहिले यस्तो अवार्डहरू पाइयो भने अथवा गीत गाउन जाँदाखेरि चाहिँ अलिकति मैले लग्यो भने ताली बजाउने हो, होइन कर गरेर होइन, म आफै हो, मलाई एकदम हेर्ने रहन्थ्यो उहाँले अवार्ड लिएको अगाडि पनि। ओके, यतिखेर हामी म्युजिक खबरको म्युजिक अवार्डमा छौँ। यो अवार्डमा हिँड्दै गर्दा कलाकारलाई भेटिनु नौलो कुरो भएन, तर को कलाकार भेटिन्छ र को कलाकारले अवार्ड पाउँछ भन्ने कुरो नौलो कुरो हुन्छ। हामीसँग लोकदोरी क्षेत्रका, विशेष गरी प्रत्यक्ष लोकदोरी क्षेत्रका अत्याधिक चर्चित गायक रबिन लामिछाने हुनुहुन्छ। उहाँले भर्खरै मात्रै एउटा गीतबाट अवार्ड पाउनुभएको छ, हातमा घडी डास्मा लाग्छ, अत्याधिक सुनिएको गीत पनि हो। उहाँलाई बधाई, सँगै अर्को बधाई पनि छ उहाँलाई, छेउमा रहनुभएको व्यक्ति भर्खर मात्रै वैवाहिक जीवनमा बाँधिनु भएको छ दुईजना, सपना ढकालजी, उहाँलाई पनि बधाई छ, किनकि उहाँले पाउनु पनि उहाँले पाए जस्तै हो। दुवैजनालाई दाम्पत्य जीवनको शुभकामना सहित यो बधाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै। अब सपनाजीबाट सुरु गर्छु ल मैले, खासमा रविन्द्रजीले अवार्ड पाउँदै गर्दा तपाईँलाई कस्तो लागिरहेछ? मलाई त एकदम खुसी लाग्यो, एकदम खुसी छ मलाई। र यसरी साङ्गीतिक कार्यक्रममा जहाँसम्म लाग्छ मेरो रोज, मैले बुझाइमा चाहिँ पहिलोपटक हो तपाईँलाई हामीले देखेको, अब चाहिँ रेगुलर हेर्न पाइन्छ? पाउनुहुन्न पाउनुहुन्न, म यो फिल्डमा छु होइन, त्यसैले म बाहिर बस्छु, पाउनुहुन्न होला मेबी कहिले काहीँ। यहाँ आएको बेलामा पक्कै पनि पाइन्छ होइन? अब तपाईँ यति भन्दै गर्दा पहिला तपाईँसँग सोधिहाल्छु, जस्तो धेरैले थाहा छैन तपाईँ कहाँ बस्नुहुन्छ, अब अहिलेको यो यो जर्नी कसरी जुड्यो भन्ने कुरा एकछिनमा म होल्ड गर्छु होइन, तर भनिदिनुहोस् न कुन ठाउँमा बस्नुहुन्छ, कहिले जाँदै हुनुहुन्छ, कति समयको छुट्टी छ? म जर्मनीमा बस्छु, अब 6 दिन छ बाँकी जानलाई। ए, 6 दिन मात्रै? हजुर। ओके, अब एकछिनमा जर्नी सोध्छु है यो विवाहको, पहिला म अवार्डतिर जान्छु। आज म्युजिक खबरको यो जसमा लाग्छ 8 संस्करण हो, म्युजिक नौ संस्करणको यो अवार्ड पाउँदै गर्दा रबिनका अवार्ड दराजमा धेरै छन् होला, यो अलिक विशेष रह्यो कि कस्तो रह्यो? पक्कै पनि यो अवार्ड चाहिँ अलिक विशेष नै रह्यो, हुन त हरेक अवार्डहरू हरेक सम्मानहरू विशेष नै हुने गर्छन्, तर यो चाहिँ अलिक विशेष किन रह्यो भने, मैले चाहिँ अवार्ड विवाहपछिको के छिट्टै नै 1 महिना पनि नहुँदै आफ्नो श्रीमतीसँगै हुँदाखेरि आफूले अवार्ड लिन पाएँ, त्यो अर्थमा चाहिँ यो अवार्ड अलिकति अरू अवार्डभन्दा विशेष नै रह्यो। भनेपछि म्यामसँग जोडिएपछि पहिलो अवार्ड, त्यस कारणले विशेष रह्यो, र ल्याउनको लागि सँगै लिएर हिँड्नको लागि सकेसम्म भनौँ न मिडिया फिल्डको मान्छे बाहेकको मान्छे खासै जान्न म प्रोग्राममा भन्छन् रे, सपनाजी आज मान्नुभएछ, अलिक कर गरेर मान्नुभयो कि खासमा तपाईँले आफैले? होइन होइन, म होइन कर गरेर होइन, म आफै हो, मलाई एकदम हेर्ने रहन्थ्यो उहाँले अवार्ड लिएको अगाडि पनि, म आफै आएको। ओके, अब यो घडी यो हातको घडीवाला गीत चाहिँ एक टुक्का आज अवार्डको दिन चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ मलाई, र सरले गाइसकेपछि म्यामले पनि जानी नजानी गाउनुहुन्छ भन्ने मेरो अपेक्षा। म एक टुक्का गाउँछु, मलाई पनि आफूले गरेको सिर्जना मध्येमा एकदमै मन परेको गीत हो यो, र मेरो यो सिर्जनाको कदर गरेर यो अवार्ड दिनुहुने आयोजकप्रतिमा धेरै आभार प्रकट गर्न चाहन्छु। हुन त भर्खर भर्खर एउटा विवाह बन्धनमा बाँधिँदै गर्दा यो बिछोडको गीत हो होइन, बिछोडको गीत गाउँदाखेरि अलिकति
माहौल सुहाउँदैन ना होला तर पनि यो अवार्डको सम्मानको लागि अन्य अन्य बिछोड भएकाहरूले हेर्नु पर्यो नि त्यो सकेसम्म कसैको बिछोड नहोस् नहोस् होइन बोल्दिए पुर्थ्यो जुन मान सुकार के सुक्थ्यो हातमा घडी छ ओइ छोडेर जानिकै माया बढी छोडेर जानिकै माया बढी छ ओके हातमा घडी छ छोडेर जानेको माया बढी छ सपनाजी हजुरलाई पनि मैले अघि भनेको थिएँ एक टुक्का यसो गाइदिनु हुन्छ कि भनेर ट्राई गरिदिनुहोस् न अहिलेसम्म ट्राई गर्नुभएको छैन मलाई गीत त आउँदैन गाउन ठिक छ अब आउँदैन भनेर कल गर्नु भएन मैले अहिलेको जर्नी थोरै सोध्नु मन लाग्यो तपाईँहरूको कति वर्षको माया प्रेम थियो जसमा लाग्छ मैले माया प्रेम भएपछि विवाह भएको भन्ने बुझेको थिएँ तपाईँ बाहिर बस्नुहुन्थ्यो फेरि यहाँनिर घर कहाँ अलिक थोरै बुझौँ न तपाईँबाट भइ लाग्छ अरे कसरी चिन्जान भएको थियो हामी फ्यामिलीबाटै चिन्जान भयो हो कति वर्ष अगाडि तिन वर्ष भयो तिन वर्ष अगाडि छ रविनजी कुन सिचुएसनमा खासमा चिन्जान भएको थियो चिन्जान त हाम्रो त खास अब बाहिर बस्ने भएपछि भेट त विवाह भन्दा लगभग 15 दिन अगाडि नेपाल आएपछि नै भेट भएको हो चिन्जान चाहिँ हाम्रो सामाजिक सञ्जालहरू मार्फत भेट भएको थियो र हामीले अन्तिममा चाहिँ अब दुवैजनाको बिहे गर्ने उमेर पनि भएको छ अब अन्डरस्ट्यान्डिङ पनि छ दुवैजना भने अब बिहे गराउन त भन्ने सल्लाह हिसाबले परिवारसँग सबैसँग राम्रोसँग सल्लाह गरेर विवाह गरेको यसलाई चाहिँ एकदमै गहिरो माया प्रेममा परेर भन्नु त माया प्रेम त थियो नै हाम्रो बिचमा होइन तर माया प्रेम प्लस प्रेम विवाह प्लस यो चाहिँ माघी विवाह पनि थियो हामीले परिवारसँग सल्लाह गरेर नै गरेका थियौँ हामी बिचमा चाहिँ म एउटा कलाकारिता क्षेत्रमा भएपछि र ऊ एउटा बाहिर बस्ने बाहिर बसेर पढेर अहिले बाहिरै बस्ने भइसकेपछि दुवैले दुवैको पेसा क्षेत्रलाई चाहिँ सम्मान गर्ने एक आवाजमा बुझ्ने खालको वातावरण बनेपछि हामी विवाह गरेका थियौँ ओके अब आज अब धेरै दिन रहेनछ फेरि नेपाल बस्नको लागि गइहाल्ने रहेछ होइन अलिक सुरु सुरुमा छुट्टिन साह्रै गाह्रो हुन्छ अरे म्याम कति गाह्रो भएको छ अलिक बिदा अलिक बढाउँ भन्ने भएको छैन होइन बिदा बढाएरै बस्छ बढाएर 10 दिन बढाएको हो गाह्रो त भइहाल्छ नि आफ्नो मान्छेमा टाढा लिएर जानु पऱ्यो नि त होइन अहिले त जानुहुन्न वा अब यहाँ यतिकै सबै कुरा छोड्ने त हुँदैन अब बिस्तारै पछि आउने जाने गरिराख्नुहुन्छ यो फिल्डलाई चाहिँ छोड्नुहुन्न यसरी नै साथ सपोर्ट भयो भने एकअर्कामा बल्ल राम्रो हुन्छ होइन तपाईँ चाहिँ मैले सोचिरहेको कि तपाईँको रोमान्टिक गीत पनि धेरै छन् हावा चिसो चिसो पनि तपाईँको स्वर हो होइन एउटा चाहिँ अब तपाईँलाई मैले किन दुःख दिन खोजेको भने प्रत्यक्ष द्वारीका राजा भनेर मैले यत्रो क्यामेराको अगाडि भनिसके पछाडि म्यामलाई सम्झिँदै म्यामको लागि एउटा कुनै शब्द तपाईँले दिन सक्नुहुन्छ अहिले ल ठिक छ यो चाहिँ एल्बममै भएको शब्द नै अहिले सुट गरे हे हाँसी हाँसी बोल्दिए भोतानी कति साह्रै लजाइ स्याहो तानी हावा चिसो चिसो हजुरलाई जाडोमा होला मेरो गलवान दिलिस्यो ए हजुरलाई जाडोमा होला मेरो गलवान दिलिस्यो सबैलाई म्याम तपाईँलाई जस्तो उहाँले दुबिन्द लाइभ दोरीमा पनि धेरै हेर्नुभयो होला अहिले पहिला पहिला नचिन्दैखेरिको कुरामा पनि होइन कस्तो लाग्थ्यो उहाँको त्यो प्रतिभा के एउटा छुट्टै खालको प्रतिभा हो नि त्यो आफै आफ शब्द बनाउन सक्छ म त एउटा नछुट्टै हेर्थेँ म त रमाइलो लाग्थ्यो ठुलो फ्यान हुनुहुन्थ्यो पहिला फ्यान भन्दा पनि अब मन पर्थ्यो अब फ्यान पनि भनौँ अब मन परेछ आफ्नो मान्छेको भोइस त यसो पनि हेरिहालिन्छ तर मन पर्थ्यो जस्तै आज एउटा लाइभ दोरी सकियो त्यस पछाडि अलिक साँझ केही कुराकानी हुन्थ्यो निस्किसकेपछि उहाँले केही भन्नुहुन्थ्यो तपाईँलाई जस्तो अब मैले भन्थेँ आज दोरी गाउन जानु छ भनेपछि कोसँग गाउनुभयो अथवा कस्तो विषयवस्तुमा गाउनुभयो कहिले आउँछ भनेर चाहिँ बरु मैले गाएको चाहिँ बिर्सिसकेको हुन्थेँ उहाँले चाहिँ एकदम सम्झाइरहने कहिले आउँछ त त्यो दोरी अस्ति गाएको भनेर सम्झाइरहने गर्नुहुन्थ्यो त्यसपछि एकदमै मेरो दोरी चाहिँ बरु मैले गाएको दोरी मैले बिर्सेको हुन्थेँ तर एकदम टुक्का टुक्का केलाएर यो टुक्का चाहिँ कतिपय ठाउँमा चाहिँ यो टुक्का मलाई मन पऱ्यो अथवा यो ठाउँमा चाहिँ यसो नहुने हुन्थ्यो भन्नेसम्म सल्लाह सुझाव पनि दिनु
ओके कहिलेकाहीँ चाहिँ दोहोरीमा दोहोरीको त भनौँ न त बााउन्ड्री कहिले क्रस हुन्छ कि म्याम खास तपाईँलाई होइन माया प्रेम गर्ने कुरा विवाह गर्ने कुरा छोराछोरी पाउने कुरा कहिलेकाहीँ दुई अर्थ लाग्ने कुरा पनि हुनसक्छ नि दोहोरीमा त्यस्ता कुरालाई कहिलेकाहीँ मन दुख्छ तपाईँको दुख्दैन दुख्दैन त्यस्तो कुरा माइन्ड गर्दैन मैले त्यो एकैछिनको लागि गाउनु भयो अब त्यो जुन अब टपिकमा गाउनु टपिक चुज गरेर गाउनुहुन्छ होला नि त त्यसमा त मैले माइन्ड गर्दैन एउटै प्रश्न म दुईजनालाई गर्न चाहन्छु ठ्याक्कै मन परेको चिज त के हो सपनाजीको मन परेको चिज त सबै कुरा मन परेर सबैभन्दा सुरुमा एउटा चिजले पनि सुरुमा चाहिँ उसको बोली मन परेको मान्छे देखाएको थिएन होइन सुरुमा चाहिँ बोली मन परेको मलाई उसो मैले भनेको पनि थिएँ होला होइन तपाईँलाई चाहिँ मलाई पनि थियो मलाई बोली नै मन पऱ्यो स्वर त मन पर्थ्यो पर्थ्यो बोली नै मन पऱ्यो स्वर भएपछि बोली नै भयो अनि सबै भयो होइन बोल्ने तरिका मन पर्थ्यो अब रेस्पेक्ट गरेर बोल्नुहुन्छ ओके यति भन्दै गर्दा अब मलाई अहिले केही साथीहरू भन्दा हुनुहुन्थ्यो केही कलाकारकोहरूको पनि भनौँ न अहिले धेरैको पनि विवाह भएको छ अनि कसैले चाँडै नै प्लान गर्नुहुन्छ र दुईजनाबाट तिनजना हुने भन्ने कुरा रविन्दजीको के छ भनेर मलाई सोधिदिनुहोस् है भन्नुभएको थियो यो चाहिँ अब ठ्याक्कै प्लान भएको छ भने ठ्याक्कै मिति नत्र भने केही प्लान छ त्यसको त्यो एउटा प्राकृतिक प्रक्रिया हो होइन अब विवाह भएपछि सन्तानको अपेक्षा हुनु अथवा त्यो एउटा प्राकृतिक प्रक्रिया हो तर अहिले नै त हामीले सोचेको होइन किनभने मलाई पनि अझै केही गर्नु छ यही क्षेत्रमा पनि अझै केही वर्ष केही गर्नु छ ऊ पनि अब विदेशमा बिस्तारै सङ्घर्ष गर्दैछ होइन उसलाई पनि अझै केही गर्नु छ त्यो विषयमा चाहिँ सोचेको छैन अब भएछ भने म फेरि तपाईँहरू माथि सेर्नी राखेर फेरि भयो ओके र मोडलिङ क्षेत्रमा आउने म्यामको त के छ किनकि योग्य देखिनुहुन्छ हामीले बाहिर हेर्दाखेरि अब सर नै गायक भइसके पछाडि केही सोचाइ तपाईँको म्यामको तपाईँको इच्छा हुनु पऱ्यो होइन छैन मेरो त्यस्तो केही पनि छैन सोचै छैन कला क्षेत्रभित्र कुनै भिडियो किसिम पनि देख्न चाहिँ पाउँदैन त्यस्तो अब त्यो अहिले नै त्यस्तो सोचेको छैन मैले अब उहाँको कला क्षेत्रभित्र अहिले भूमिका भनेको ताली बजाउने अथवा कहिलेकाहीँ यस्तै अवार्डहरू पाइयो भने अथवा गीत गाउन जाँदाखेरि चाहिँ अलिकति मैले लग्यो भने ताली बजाउने हो त्यो भूमिकामा चाहिँ मैले चाहिँ एउटा रिक्वेस्ट पनि गर्ने अथवा कुरा पनि राखेको तर ऊ नै इन्ट्रेस्टेड छैन भने मैले पनि कर गर्ने कुरा पनि हुँदैन तर अब काम गर्दै जाँदा अगाडि बढ्दै जाँदा समय जुरेछ कतै त्यस्तै कथाले मागेछ भने फेरि त्यो क्षेत्रमा अथवा कति देखिनु हो भने पनि त्यसलाई अझ म चाहिँ नमान्दिनँ ल ल भोलिको दिनमा आफूलाई पनि इच्छा जाग्न सक्ला होइन गाइरहँदाखेरि यही फिल्ममा हिँडिरहँदाखेरि ल गराउनु भनेपछि त सहज भइदियो नि त अन्यलाई जस्तो गाह्रो चाहिँ हुँदैन होइन हुँदैन त्यस्तो हुन पनि सक्छ भोलि के हुन्छ भने त कसलाई थाहा हुन्छ र हुन पनि सक्छ तर त्यस्तो म त्यही फिल्डमा लाग्छु यही फिल्डमा लाग्छु भनेर चाहिँ छैन म मेरो पढाइ नै छुट्टै छ अब छुट्टै छ मेरो सोचै अब अब नभौ म्युजिक अवार्ड म्युजिक अवार्डमा छ अन्तिममा केही छ अवार्ड पाउने बनाउने हुने दर्शकको लागि अवार्ड आयोजकको लागि केही छ भन्नु म त त्यही हो म आयोजकप्रति धेरै नै एकदम आभार व्यक्त गर्न चाहन्छु यो गीतबाट चाहिँ मलाई मैले यो गीत लेख्दाखेरि लगभग अन्य मिडियामा पनि भनेको छु नर्मल्ली म एउटा गीत एक घन्टामा लेख्ने गर्छु भने यो गीत मैले तिन महिना लगाएर लेखेको गीत हो होइन यो गीतका टुक्काहरू मैले एउटा टुक्का नै पुरा गर्नलाई यस्तै गरेर एक हप्ता लगाएको छु त्यति मिहिनेत गरेको छु यो गीतमा सायद मिहिनेतको फल चाहिँ यस्तै यस्तै सम्मानहरू अवार्डहरूले पाइन्छ हुन त अवार्डहरूको विषयमा कतिपयले अब पछिल्लो क्रममा नकारात्मक कुराहरू पनि आएका छन् होइन कतिपय यस्तो हुनुपर्छ अवार्ड भनेको जस्तै आफूले पायो भने चाहिँ राम्रो होइन पाएन भने चाहिँ नराम्रो भन्ने कुरा चाहिँ हुँदैन मैले यो अवार्ड नपाएको भए पनि म एकदम ससम्मान मैले उसलाई त्यहाँ बस्दा पनि भनेको थिएँ यदि पाइनँ भने पनि साथी जसले पाए पनि टप फाइभमा भन्ने सबैजना समान हुनुहुन्छ होइन जसले पाए पनि म ताली बजाएर खुसी भएर जाने हो त्यसैले अवार्डलाई अवार्ड आफैमा राम्रो नराम्रो होइन होइन अवार्ड कलाकारलाई स्रष्टालाई यसरी सम्मान गर्नु एकदम राम्रो कुरा हो त्यो हेर्ने दृष्टिकोण चाहिँ हामीले परिवर्तन गर्नुपर्छ आज अवार्ड पाइएन भने भोलि पाइला मैले पनि पाएको छैन धेरै ठाउँमा अवार्ड नोमिनेसन परेर अवार्ड नपाएको त धेरै घटनाहरू छ कतिपय ठाउँमा फर्म भरेर नोमिनेसनै नपरेको पनि धेरै अवार्डहरू छन् मैले त्यो सामाजिक सञ्जालमा अथवा यस्तो सार्वजनिक रूपमा अवार्डको बारेमा चाहिँ कहिले पनि नराम्रो यो चाहिँ यो गीतको चाहिँ कति अवार्ड हो दोस्रो अवार्ड दोस्रो अवार्ड अन्तिममा के छ हजुरको किनकि तपाईँको अब धेरै अन्तर्बाट हेर्न पक्कै पनि पाइँदैन त्यस कारणले अब उहाँका फ्यानको लागि दर्शकको लागि भन्नु छ उहाँलाई यसै गरेर माया गरिदिनु होला सपोर्ट गरिदिनु होला त्यही हो म त एकदम खुसी छु उहाँले आज अवार्ड लिएको हेर्ने ठुलो इच्छा थियो मेरो त्यसैले गर्दा म आफै आएको हो उहाँले नजाने भयो नजाउ नि त भन्नुभएको थियो अवार्ड लाग्छ भने म चाहिँ जान्छु नै भनेर आयो हस् समय दिनुभयो धेरै धेरै धन्यवाद र तपाईँलाई बधाई पनि छ फेरि पनि फेरि पनि अन्तिममा दाम्पत्य जीवनको अझै पनि शुभकामना दिन चाहन्छु धेरै धेरै धन्यवाद है